अब मतदाताहरूको अपेक्षा त हामी उम्मेदवारको हैसियतले उहाँसँग गएर कुरा गर्दाखेरि उहाँ कसैले पनि रियर 2-4 जना बाहेक अरू कसैले पनि हामी दिन्नौ भनेर कसैले भन्दैन। हेर्नुहोस् हैन, हामीले सपोर्ट गर्छौँ। तर हाम्रो के हो भने यदि 5 वर्षमा हामीले तपाईहरूको लागि तपाईहरूको घर दैलोमा हामीले केही सेवा टेवा पुर्याएका छौँ भने हामीले पुनः 5 वर्षको लागि नौकर राख्नुस्, एक अवसर पुनः दिनुस्। हामीले अहिले बेस चाहिँ मात्रै बनाएका छौँ, ट्रेक मात्रै बनाएका छौँ। अब त्यसलाई चाहिँ गाडी गुडाउने कुरा छ। अब हामीले स्पिड लिनुपर्ने अवस्था छ। तपाईहरूले एक अवसर दिनुभयो भने हामी पुनः तपाईलाई योभन्दा बेटर चाहिँ सेवा सुविधा उपलब्ध गराउँछौँ भन्ने हामी हिँडिरहेका छौँ। पहिला पनि काम गरिसक्नु भएको छ अध्यक्ष भएर, फेरि पुनः लड्दै हुनुहुन्छ, केका लागि किन लड्दै हुनुहुन्छ? हेर्नुहोस्, म यो लड्ने र यो म चाहिँ नेता हुने दृष्टिकोणले पार्टीले मलाई चाहिँ यो ठाउँको लागि तैले गएर जनताहरूको सेवा गर भनेर मलाई चाहिँ पठाइसकेपछि मेरो भूमिका के हो भने म नेपाली कांग्रेस पार्टीको एउटा सानो कार्यकर्ता हुँ। अब जनताको माझमा पार्टीको मैले एजेन्डाहरू बोकेर लिएर गएको छु। अब पुनः पार्टीले मलाई तेरो अहिले खाँचो छ, तैले गएर त्यहाँ बाँकी रहेको क्रियाकलाप बाँकी रहेको कामहरू तैले गर्नुपर्छ राम्रोसँग भनेर पठाइसकेपछि अनि मैले बाँकी रहेका जुन क्रियाकलापहरू छ, धेरै कामहरू छ, म तपाईहरू मार्फत भन्न चाहन्छु। बाँके जिल्लामा 6वटा क्षेत्रमा डुडुवाको प्रथम स्थान छ, 2वटा क्षेत्रमा नेपाल अधिराजभरिमा डुडुवाको प्रथम स्थान छ। त्यो एउटा डुडुवा हाम्रो जनता मालिकहरूको लागि गौरवको विषय पनि हो। र सँगसँगै हामीले धेरै जुन गर्न बाँकी छ अहिले त्यसको हामीले कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजना र मेनिफेस्टो त्यही हिसाबले हामीले चाहिँ जनताको माझमा गइरहेका छौँ। मैले चुनाव जित्नुभन्दा पनि मलाई विश्वास गर्ने मालिकहरूले कारण के हो भने यो संविधानको 2072 को संविधानले निर्दिष्ट गरेका स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र हामीले घर घरमै सेवा प्रोभाइड गर्ने, घर घरमै सेवा उपलब्ध गराउने, घर घरमै सिंहदरबार आएको भन्ने अनुभूति दिलाउने जस्ता स्लोगनहरूलाई हामीले व्यवस्थापन गर्नको लागि हामीले काम गरेका छौँ। हामीले प्रत्येक एभ्री सिटिजनलाई हेल्थ कार्ड इस्यु गरेका छौँ। हामीले प्रत्येक फार्मरलाई एनिमल हेल्थ कार्ड इस्यु गरेका छौँ। हामीले घर दैलोमा प्रत्येक घरको पहिचान हुने गरी हामीले घरधुरीको टोकन नम्बर सबैले उपलब्ध गराएका छौँ। हामीले कन्या मुद्दती शिक्षा योजना लागू गरेका छौँ। 76 साउन 1 गतेदेखि जस कसैको घरमा कन्या जन्मिएको रहेछ भने उसको नाममा 10,000 रुपियाँ ब्याङ्कमा हामीले जम्मा गर्छौँ। त्यो 10,000 रुपियाँ तपाईँको 20 वर्षमा मेच्योरिटी, त्यो मेच्योरिटी चाहिँ 20 वर्षमा हुन्छ र त्यति बेला उनले 80 देखि 85,000 रुपियाँ पाउँछिन्। र सँगसँगै उनको बाबुआमा मध्ये कोही बित्यो भने उनले 5 लाख रुपियाँको शैक्षिक बिमा पनि पाउँछिन्। तर गाउँपालिकाको एउटा चाहिँ कन्डिसन के हो भने हाम्रो एउटा शर्त पनि यसमा के राखिदिएछौँ भने कम्तीमा पनि सो नानीले सो कन्याले एससी सम्म पढाइ चाहिँ गर्नुपर्छ। त्यो दृष्टिकोणले हामी प्रत्येक वडामा एससी विद्यालय सञ्चालन गर्ने हाम्रो कार्यक्रम चाहिँ मुभ भइसक्यो। हामीले सामुदायिक विद्यालय र संस्थागत विद्यालय भन्दा बेटर पढाइ गराउनको लागि हामीले त्यस्तो नीतिहरू कार्यक्रमहरू ल्याएका छौँ। त्यो हामीले लागू पनि गरिसकेका छौँ। तर यो 2 वर्षको लकडाउनले हामीले त्यसमा आउटपुट जुन आउनुपर्ने आउटपुट हो त्यो 100% नआएर, तर हाम्रो केही न केही त्यहाँदेखि 0 देखि हामी चाहिँ 30-40% सम्म हामीले एजुकेसनमा अहिले चाहिँ काम गरेका छौँ। त्यस्तै स्वास्थ्यमा 6वटा वडामा 2टा वडाको बिचमा एउटा प्रयोगशाला हामीले खोलेका छौँ। ज्वरो आछ अन्दाजी भरमा औषधि दिन्छ। ज्वरो 4-5 प्रकार 6 प्रकारको हुन्छ। टाइफाइड छ, मलेरिया छ, भाइरल छ, के छ हैन, त्यो पहिचानै नगरिकन औषधि जनताहरूले पाइरहेछन्। अनि 2टा वडाको बिचमा एउटा प्रयोगशाला राखेका छौँ। त्यहाँ पनि निःशुल्क सेवा हामीले उपलब्ध गराएका छौँ। करोडौँको औषधि हामीले टेन्डर गरेर किनेका छौँ। त्यस्तै 95-90-95% जनता हाम्रो डुडुवा गाउँपालिकाको कृषक हुन्। उहाँहरूको घरमा बाख्रादेखि तपाईको गाई गोरु राँगा भैँसी पाल्ने चलन छ। मैले उहाँहरूको उपचार चाहिँ निःशुल्क गराएको छु। प्रत्येक कार्डमा नम्बर छ। उहाँहरूले भेटनरी भोलिन्टियरलाई फोन गर्नुहुन्छ। फोन गरेको 15-20 मिनटभित्रै गएर उहाँकै घरमा अनि सर्भिस प्रोभाइड गर्नुहुन्छ।
र सँगसँगै त्यसको हामीले एउटा चाहिँ नस्ल परिवर्तन गर्ने काम पनि सुरु गराएका छौँ। 5000वटा हामीले कृत्रिम गर्भाधान गरायौँ। 5000 मध्ये 3233 थान हाम्रो चाहिँ पाडा पाडी बाछा बाछीहरू चाहिँ अर्को नस्लको चाहिँ जन्मेको रहेछ। अब जुन बाछी अहिले जन्मेको छ त्यो बाछीले अर्को बाछी जन्मायो भने त्यो चाहिँ उन्नत आफ्नो असली रूपमा त्यो चाहिँ आउँछ र त्यसले 25 देखि 30 लिटर दुध दिन्छ। त्यो भैँसीमा पनि त्यही हो, गाईमा पनि त्यही हो। अनि सबैको जीवन स्तर उठाउने, सबैको आत्मनिर्भर बनाउने भन्ने एउटा चाहिँ हामीले जुन लक्ष्य लिएका छौँ त्यही आधार हाम्रो चाहिँ मुख्य आधार भनेको त्यही। नयाँ योजनाहरू के छ अब नयाँ योजनाहरू हामी कहाँ के छ भने तपाईको 1 नम्बरमा साक्षरता न्यून छ। साक्षरता एट्र्याक्सन संस्थागत विद्यालयमा बढी, कम्युनिटी विद्यालयमा कम। किन कम? यता कम्युनिटी विद्यालयले तपाईको पुस्तक फ्री दिन्छ, जेनदार विद्यार्थीलाई छात्रवृत्ति दिन्छ हैन, फी पनि लाग्दैन। अहिले त पौष्टिक आहारको पनि व्यवस्थापन गरिदिएछ प्राइमरी स्टेजका विद्यार्थीहरूले। त्यहाँ त सम्पूर्ण पैसा तिर्नुपर्छ। संस्थागत विद्यालयमा पढाउने शिक्षक गुरुजीहरूले तपाईको माविमा पढाउने शिक्षक गुरुजीहरूले 15 देखि 18000 20000 पाउँछ। हामी कहाँ मावि पढाउने गुरुजीहरूले 40000 45000 खानुहुन्छ, निमावि पढाउनेले 30-35 खानुहुन्छ, प्रावि पढाउनेले 28000 खानुहुन्छ। 28000 को पर्फर्मेन्स र तपाईको 15000 को पर्फर्मेन्समा अहिले हामी कम्पेरिजन गर्दाखेरि तपाईको 15000 को पर्फर्मेन्सले जितेको छ, 28000 को पर्फर्मेन्सले हारेको छ। यो कन्डिसन छ। त्यसले गर्दा हामीले एउटा स्कुलिङ के गरिदिनु पर्यो भने हामीले एक चरण शिक्षकहरूलाई 38 जना शिक्षकलाई हामीले चाहिँ दरबन्दी मिलान गरेर धेरै ठाउँमा हामीले परिवर्तन गरेका छौँ। त्यो परिवर्तनले पनि अहिले एउटा नयाँ रूप लिएको छ। एउटा नयाँ जनताहरूको माझमा यो विद्यालयमा पहिलादेखि अब राम्रो चाहिँ पढाइ भइरहेको छ भन्ने कुरा चाहिँ अनुभूति अहिले हामी दिइरहेका छौँ। त्यसलाई कन्टिन्यू कक्षा 1 ECD बाल विकास केन्द्रमा हामीले ऑल इन वन पाठ्यक्रम एउटा लागू गरेछौँ। त्यहाँ तपाईको अंग्रेजी माध्यमबाट, सामुदायिक विद्यालयमा तपाईको कक्षा 1 र 2 मा हामीले अंग्रेजी माध्यमका पुस्तकहरू हामीले उपलब्ध गराछौँ। अब यसलाई बिस्तारै हामीले कक्षा 3, 4, 5, 6 यस्तै गर्दै अगाडि लैजाने हो। र अर्को कुरा मैले आफ्नो जनताहरूको लागि, मालिकहरूको लागि यो शिक्षालाई हामीले गुणस्तरीय शिक्षा बनाएर हामीले अगाडि जाने। अर्को स्वास्थ्यको पनि त्यत्तिकै हामी कहाँ खाँचो छ। मान्छे गरिब छन्, गरिब मान्छेहरूले त्यो पैसा बिहोर्न सक्दैनन्। अनि मैले ज्येष्ठ नागरिक सङ्घ गाउँपालिका अध्यक्षको कार्यक्रम पनि एउटा ल्याएको छु। त्यो कार्यक्रमभित्र मैले प्रत्येक सिनियर सिटिजनको चाहिँ स्वास्थ्य बिमा गराएको छु। स्वास्थ्य बिमा बमोजिम उहाँहरूले पाउनुपर्ने 1 देखि 1.5 लाखको सुविधा, त्योभित्र एक्सरे जाँच लगायत औषधि उपचार समेत डुडा गाउँपालिकाको एम्बुलेन्स उहाँहरूलाई बोकेर नेपालगञ्ज लैजान्छ अनि उहाँको ट्रिटमेन्ट गराएर घरमा ल्याएर छोड्छ। त्यो कुराले हामीले डुडुवैमा व्यवस्थापन गर्ने चाहिँ हाम्रो नीति हो, लक्ष्य। र बाँकी रहेका अरू मालिकहरूलाई पनि हामीले कसरी हुन्छ उहाँहरूको स्वास्थ्य बिमा गराउँदाखेरि ल 3500 रुपियाँ खर्च गरेर 5 जनाको स्वास्थ्य बिमा हुन्छ अनि 3500 मा हामीले 1700 रुपियाँ हामीले तिर्ने, 1700 रुपियाँ उहाँबाट तिर्न लगाउने, उहाँहरूको पनि शैक्षिक स्वास्थ्य बिमा गराउने। स्वास्थ्य बिमा गराएर उहाँहरूलाई पनि फुल फेसमा हामीले स्वास्थ्य चाहिँ सर्भिस उपलब्ध गराउने। र आउने दिनमा सिट हामी कहाँ धेरै प्रचुर मात्रामा हाम्रो चाहिँ एउटा अपर्च्युनिटी भनेको ठुलो सिटको पनि हो। हामी कहाँ भएको माटो जति यति पोटेन्सियल छ, पहाडबाट बगेर आएको उर्वरा शक्ति यहाँ ल्याएर चाहिँ राप्ती र डुडुवाले फालेको हुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो एउटा टार्गेट के हो भने डुडुवा गाउँपालिकाभित्र हामीले सिड प्रोडक्सनको प्रोग्राम गरौँ। राम्रो राम्रो सिडहरू सरकारसँग कुरा गरेर हामीले भारतबाट ब्रिडर सिड, फाउन्डेसन सिड ल्याएर यहाँको कृषकहरूलाई प्रमोट गर्ने, उहाँहरूबाट उत्पादन गर्न लगाउने, त्यो पनि प्रत्यक्ष कृषि प्राविधिकको निगरानीमा। र सँगसँगै ती कृषकहरूलाई हामीले 15 देखि 20% प्रिमियम दिएर
त्यो सिड उहाँको किन्ने र त्यसलाई प्रोसेस गरेर क्वालिटी मेन्टेन गरेर हामीले चाहिँ डुडुवामा रहेको खडेरी सिडको त्यो खत्म गर्ने र नेपाल राज्यको अरू जिल्लामा जुन खडेरी छ त्यसलाई पनि पूर्ति गर्ने भन्ने हाम्रो एउटा ठुलो लक्ष्य। अनि त्यो हाम्रो वेयर हाउस एउटा चाहिँ 500 मेट्रिक टन क्यापासिटीको एउटा वेयर हाउस हामीले बनाइसकेका छौँ। त्योभित्र लेटेस्ट मोडलको 1 घन्टामा 1 टन 10 क्विन्टल प्रोसेस गर्ने राम्रो ग्रेडिङ मेसिन हामीले चाहिँ अहिले जडान गरिसकेका छौँ। त्यसमा केही काम 5-7% काम बाँकी छ, प्लेटफर्म बनाउने काम। त्यो बनिसकेपछि अनि चाहिँ आउने दिनमा त्यो सञ्चालनमा आउनेछ। त्यस्तै हामीले डुडुवा गाउँपालिकाभित्र रहेको एउटा 6 नम्बर वडा भनेको तपाईँको नेपाल अधिराज्यभित्र चिनिने एउटा हिरमिनिया तरकारी पकेट क्षेत्र हो। त्यो तरकारी पकेट क्षेत्रलाई अहिले बढीमा त्यहाँ चाहिँ आलु उत्पादन गर्ने किसानहरू छ र अहिले आलु उत्पादन गरेर उहाँहरू बिचारा 100 क्विन्टल आलु उत्पादन गरे अनि उनले जोगाउन सक्दैनन्। कोल्ड स्टोरको अभाव छ। कोहलपुरमा एउटा मध्यपश्चिमको सेन्टर भएको उसले गर्दा थोरै त्यहाँ पनि राख्न पाउँछन्, कहिलेकाहीँ त त्यहाँ पनि बन्द हुन्छ। अनि मैले उहाँहरूको लागि स्पेसल त्यो तरकारी पकेट एरियाको लागि 600 मेट्रिक टन 6000 क्विन्टल क्यापासिटीको एउटा चाहिँ कोल्ड स्टोर अहिले निर्माण भइरहेको छ। त्यो पनि भोलिको दिनमा सञ्चालन हो भने डुडुवा गाउँपालिकाभित्रका कृषकहरूले चाहिँ एउटा राम्रो सुविधा पाउनेछन्। र यस्तै हाम्रो चाहिँ एउटा यो हाइवे अहिले तपाईँको नेपालगञ्जदेखि जुन हाइवे नरैनापुर अगैया जुन निस्किने एउटा छ, त्यो राप्ती पुलकै छेउमा हामीले मूलधारमा एउटा 150 फिट हाइट भएको एउटा स्ट्याच्यु अफ शिवाको डिपिआर तयार छ। त्यो स्रोत सुनिश्चितताको लागि पनि केन्द्र सरकारले कमिटमेन्ट गरेको छ। हामीले पनि बजेट व्यवस्थापन गरेका छौँ, तर त्यहाँ जग्गाको अलि कुरा मिल्न नसकेर त्यो कार्यक्रम पनि हाम्रो अहिले चाहिँ लागू हुन सकेको छैन।